यो चोटी अघि पछिको भन्दा केही फरक रूपको भिडियो लिएर प्रस्तुत भएको छु अनि यो चोटी म व्लगर भन्दा पनि अडियन्सको रूपमा देखा पर्दै छु म आफ्नो गोप्रो साथीलाई ह्यान्डओभर गर्दै आज अडियन्स बनेर देखा पर्दै छु यो भिडियोमा हामी मौलाकालीका सौराहा हुँदै नारायणीसम्म आउने छौ अब ढिला नगरीकन भिडियोलाई अगाडि बढाउँ हामी चाहिँ अब हामी यहाँ हिजो यहाँ बसेका थियो अब साथीको घर हो अनि अब मौलाकालीका भन्ने मन्दिरमा जान थाल्यो हामी चाहिँ यस रमाइलो भइरहेछ चस्माले कस्तो देखिरहेको छ साथी तिमीलाई राम्रो देखिरहेछ तिमीलाई भने क्यामेरा अगाडि आउनै पर्दैन भाउ अहिले हुन्छ यहाँ खिचिरहेको छ भ्यू खिचिरहेको भ्यू जबरजस्ती क्यामेरा अगाडि अनि लुक्नु पऱ्यो नि साथीहरूको त मलाई थाहा भएन तर मैले आफ्नो भ्लगमध्ये सबैभन्दा बढी रमाइलो यो भ्लगमा गरिराखेको थिएँ साथीहरू धेरै रमाइलो भएको कारणले पनि होला र पहिलोचोटि म आफ्नै भ्लगमा अडियन्सको रूपमा देखिरहेको भएर पनि होला एकदमै रमाइलो भइरहेको थियो अब यस लगत्तै हामी यहाँबाट मौलाकालिकाको लागि निस्क्यौँ ओहो ल्याउनु पर्ला साथी हामी तिनवटा साधनमा चारजना भएर निस्केका थियौँ बाटोमा जाँदा जाँदै साथीको स्कुटीको हावा कम भएपछि हामी एकछिन हावा हाल्न वर्कसपमा छिर्यौँ के भन्दै महँगो हुनु कति भन्छ कति भन्छ मैले डारको पच्चिस सय होला बेसी बेसी पऱ्यो अरू अरूभन्दा महँगो हुन्छ डिओहरूको भन्दा अरे डिओ के डिओहरूको भन्दा कि उसै त हो नि डिओ कि हाल्यो नि भयो डिओको त माइनस हालेर चला नि त मिल्छ त मिल्न त मिलिहाल्छ नि अनि मिल्न त साइकलकै हाल्यो नि मिल्छ नि के भयो के भयो त के फुइलाइरहेको छ भयो क्यामेरामा छौ तिमी क्यामेरामा के बोल्छ स्कुटीमा हावा हालेर सकेको एकछिनपछि हामी मौलाकालिका मन्दिरको पार्किङ स्थलमा पुग्यौँ र आफ्नो साधन पार्किङमा राखेर रा हाम्रो पैदल यात्रा सुरु गर्न थाल्यौँ यो गोप्तेले भ्लग बनाउने रे बोरिङ चढेको त्यही पनि ल जे पनि हाल्नु पर्ने भाइ सोचेको भन्दा धेरै नै पैदल हिँड्नुपर्ने भए तापनि अरू ठाउँको भन्दा बाटो भिन्न खालको भएकाले उनीहरूलाई पनि ठाउँ निकै रमाइलो लागिरहेको थियो उनीहरू पनि रमाइलो महसुस गरिरहेका थिए बनाउँदैछ क्या माथिसम्म बनाउँदै गएको छ क्या जस्तै यो हरेक ठाउँ ठाउँमा अनि कसले बनाएको फरक फरक मान्छेले बनाएको यो जस्तै राजेश भन्ने मान्छेले बनाएको भयो होइन सबैले आफ्नो बनाएपछि तलपट्टि नाम पनि लेखाएको छ यस्तो डिजाइनहरू फरक फरक यो ढुङ्गामै बनाएको हो कि उनीहरूले ल यो चाहिँ हामी अब ए भनेको यो सग्लो सग्लो ढुङ्गालाई डिजाइनिङ दियो उनीहरू पहिले यस्तो बाटो नहिँडेकाले यो बाटो हिँड्न चाहिँ निकै कठिन भयो सानो छ जिब्रो सानो छ यतिको त सबैजनाको मुखबाट एउटै प्रश्न निस्किरहेको थियो अब कति टाइम लाग्छ अब कति टाढा छ म सबैजनालाई अब त आइसक्यो अब त्यहीँ माथि हो भन्दै भन्दै अगाडि बढाइरहेको थिएँ जुत्ता पुरेत बाजेहरूले मान्छे कुटे देखाएको छैन लार्दा भन्नुहोस् है अन्तत झन्डै झन्डै एक घन्टा जतिको पैदल यात्रा पार गरिसकेपछि हामी मौलाकालिका मन्दिर पुग्यौँ यो बेलाको पुरा ब्लग साथीले आफ्नो युट्युब च्यानलबाट पनि अपलोड गरेको छ सबैजना गएर सुरेन्स मेमोरी सर्च गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ त्यसमा निकै रमाइला रमाइला भिडियोहरू पनि अपलोड भएका छन् र उसलाई पनि सहयोग गरौँ मन्दिर दर्शन सकेर एकछिनमा हामी त्यहाँबाट निस्क्यौँ त्यसपछि हाम्रो सौराहा जाने प्लान बनेको थियो र सौराहा जानको लागि हामी त्यहाँबाट निस्क्यौँ र जाँदा जाँदै बाटोमा अनिललाई पनि लिएर जाने भन्ने कुरा भएकोले अनिललाई लिनको लागि हामी अनिल भएकोतिर गयौँ एकछिनमा अनिल पनि आइपुग्यो र अनिलसँग पनि भेट भयो र त्यहाँबाट हामी सौराहा जानको लागि निस्क्यौँ एन्ड नाउ वी आर हेडिङ टुवर्ड्स सौराहा र सौराहा जाने भन्ने बित्तिकै सबैजनाको अनुहारमा छुट्टै खालको चाम देखिसकेको थियो अघि मौलाकालिका चढेर झर्दाखेरिको थकान सौराहा नामले नै मेटिसकेको थियो अरू जेसुकै भए पनि योचोटि चाहिँ हात्ती सफारी गर्ने नै भन्ने हामी सबैजनाको लक्ष्य थियो एन्ड नाउ फाइनली वी आर एट सौराहा अनि सौराहा आइपुग्यो
के भन्दा थियो तिमीले? अब हामी यहाँबाट गोई पनि छैन कि क्या हो, सब सिद्धै क्या हो, गोई कहाँ पुग्यो? ल यहीँ सुतिरह हुन्थ्यो त गोईहरू त खोइ, जाडो महिना भएर यहीँ भरि हुन्थ्यो त। त्यो बोटिङमा चाहिँ के देखिन्छ अनि? यस्तो अब पानी खान आउने जनावरहरू देखिने हो, अनि त्यसमा तपाईँको जङ्गल वाक पनि हुन्छ के भन्छ साथी हाम्रो एलिफेन्ट राइड यार? एलिफेन्ट राइडमा चारजना मात्रै एउटा माथि एउटा छुट्टिने भयो, यसरी त चढेर के काम? यो घाइटेलाई थाहा छैन हामी के चाहिँ गर्ने सोचिरहेको छौँ अरे। एलिफेन्ट राइड के भयो अरे साथी? अब खै कोभिडले गर्दा छैन जस्तो कुरो अहिले लाग्छ। बोटिङमा चाहिँ अनि के हुन्छ अरे? के हुन्छ अरे? त्यही त यस्तो बोल्ने मान्छे यार, झन् ऊ आएपछि बवाल बोल्छ यार भ्लगमा भनेर भनेको खै के हो। योचोटिको सौराह यात्रा पनि एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको जस्तै भयो। योचोटि पनि एलिफेन्ट राइड गर्न जुरेको रहेनछ र बोटिङ गर्न चाहिँ हामीले नगर्ने निर्णय गऱ्यौँ, किनभने यसपछि हामी बोटिङ गर्नकै लागि भनेर नारायणी जाँदैथ्यौँ। तर हामी हात्ती सफारी गर्न नपाउँदा त्यति धेरै दुःखी भने भएका थिएनौँ, किनभने हामीलाई यो त थाहा छैन कि हामी हात्ती सफारी गर्न पाएको भए कति धेरै मजा गर्थ्यौँ होला अथवा कति अनुभव बटुल्थ्यौँ होला। तर हात्ती सफारी नगर्दा पनि हामीले सौराहमा एकदमै धेरै रमाइलो चाहिँ गरेका थियौँ। रमाइलोको हिसाबले पनि हामी हात्ती सफारी गर्न नपाएर त्यति धेरै दुःखी चाहिँ थिएनौँ। ल अब अरू भने त्यही हो, गएको सफारी पनि होइन, सफारी पनि फफारी भइहाल्यो। अब यहाँ खिच्न पाइँदैन रहेछ, नत्र त हामी देखाइदिउँ हामीले होइन, भर्खर सफारी सकेर आएको छौँ हामी होइन, खामै बस्ने हो आज हामी यता बस्थ्यौँ नि त यहाँ। मौसम पनि चिसो चिसो भएको कारणले एकछिन सनबाथ पनि लिन हुन्छ र चिया कफी पनि खान हुन्छ भनेर हामी चिया कफी खानतिर लाग्यौँ। सौराहाबाट अरू केही लान नसके पनि मेमोरिज त लान सकिन्छ। फोटोसुट कार्यक्रम मोडल अरुण लम्साल विथ क्यामेराम्यान अशोक केसी, साइड मोडल राजु सुनवार। ए खिच्दे न खिच्दे यार, बिचार मेरो साथीको फोटो खिच्दे ल। ए भयो ल हेर केटी मान्छे जस्तो दुई दुईवटा क्यामेरा हातमा, एउटा तिनवटा जाउ साथी भाइ, जाउँ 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 घाटी तन्का भाइ। नारायणी नारायणी तिनमा भेट्नु पर्ला है। सौराहका क्षणहरू यहीँसम्म थिए। हामी सौराहको यात्रा लगभग सकेर बोटिङको लागि नारायणतिर जाँदैथ्यौँ, तर त्यो क्षणलाई अलिकति अविस्मरणीय बनायो बाटोमा देखिएको कैडाले। मेरो इच्छा पुरा भयो कैडा देखेर। गैडाले आफ्नै गुफा नि हो वान हन्ड त होला नि है। ल देख्ने सपना नि पुरा भयो। हामी पुलचोक आइपुग्दाखेरि सबैजनाको पेटमा मुसा दौडिन थालिसकेको थियो र सबैजना खाजा खाएर मात्रै बोटिङ गर्न जाने भन्ने कुरा भयो, त्यसैले हामी खाजा खान छिर्यौँ। यतापट्टि चाहिँ ठिक रहेछ नि त। हामी खाजा खान छिरेको रेस्टुरेन्टको टपबाट नै नारायणीको भ्यू निकै आकर्षकमय देखिसकेको थियो र त्यहाँबाट जतिसक्दो छिटो खाजा खाएर हामी त्यहाँ पुग्ने निर्णय गऱ्यौँ।
अब हामी सबैलाई थाहा थियो बोटिङमा निकै मजा हुनेवाला छ किनभने राजुलाई यस्ता यस्ता चिजहरूबाट निकै डर लाग्छ त्यही भएर हामीले राजुलाई अताउनको लागि जाने बित्तिकै बोट चालकलाई यसो भन्यो होइन हामीलाई त झल्टा मुट्टा गरिदिनु पर्यो त्यो अनुभव गर्न थालेको हामीलाई त पुरै हुन्छ नि तपाईँहरूले अनुभव दिने हो यहाँ अलिक रमाइलो हुनु पर्यो अर्कोचोटि है ओ यस्तो मजा आयो भन्दा अर्को पाँचजना थपेरले लिएर आएर गर्न मिलोस् क्या लड्यो लड्यो पनि केही भएन लाइफ ज्याकेट छँदैछ होइन होइन एक दुई एक दुईजनालाई झार्दै पनि हुन्छ के हो साथी ल हाम्रो बोर्ड चाहिँ यही हो राजु सुनवार कौन आइफोनबाट फोटो खिचाउन दे न साथी आऊ न पहिला यहाँ फोटो खिचाउ न यसले ल अब हामी चाहिँ यहाँबाट बोटिङको लागि बस्छौँ होइन साथी अब होइन एक राउन्ड हानेर राउन्ड हामी यस्तो जाँदैछौँ होइन आज यति धेरै लट अफ एक्सपिरियन्सहरू भएको छ सौरामा त्यस्तै रमाइलो भयो रमाइलो त्यो भिडियो खिचाउनु दिएन होइन एकदम साथी त्यो क्यामराबाट पनि यसो हान है क्यामराबाट पनि यसो भिडियो लिनु म यहाँबाट लिइहाल्छु अगाडि बस्ने हो रे हो ए लास्टमा बस्ने हो त्यसो भए साथी कुदेर आइदियो ड्राइभर दाइको सिटमा बस्दा फेरि त नहोइन है झन्डा नेपालको झन्डा हाउ यु फिलिङ ब्रो साथी के फिल गरिरहेछ तिमी साथी के फिल गरिरहेछ भनेको टेन्सन भइरहेछ यार त्यस्तो केही टेन्सन लिनु पर्दैन त्यो टेन्सन टेन्सन लिनै पर्छ मजा मजा आइरहेछ नि हजुर ठिक अनि ल्या त हेर दाजु रातो देखियो त तिमीलाई त राजु साथी आत्तिन थाल्यो कि अब तिमी अगाडि नै राजु साथी आत्तिन थाल्यो कि हुन्छ दाइ उहाँ त उहाँसम्म पुग्छ नि होइन हामी हामी यस्तो तपाईँहरूलाई कुन कुन स्किन आउँछ सब सब एकदम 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 डर लागोस् हामीलाई डर लागोस् फर्स्ट टाइम मोटर बोटमा होइन तर गाडीमा बसे जत्तिकै हुने रहेछ रमाइलो भयो एकदम आएर एक्चुली गर्नुभयो
र हाम्रा यी सबै पलहरू अविस्मरणीय रहे र यसरी हाम्रो आजको दिन एन्सिदियो र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला थ्यांक्स फर वाचिंग स्टे ट्यून एन्ड स्टे सेफ